नमस्कार। समृद्ध जीवनको सपना सजाउँदै अनेकौं अवसर र चुनौतीहरूको सामना गर्दै सफल जीवनयापन गर्ने उद्देश्यको साथमा विश्वका विभिन्न देशमा पुगेका प्रवासी नेपालीहरूको आवाजलाई तपाई समक्ष संयोजन गरिने कार्यक्रम एनआरएन भोइसको आजको यात्रामा हामी हार्दिक स्वागत गर्दछौं। वास्तवमा कस्तो अनि कसरी जीवनयापन गरिरहेका छन् त विश्वका विभिन्न देशमा पुगेका प्रवासी नेपालीहरूले। यी अनि यस्ता अनेकौं विषयवस्तुहरूलाई खोज गर्दै तपाई समक्ष संयोजन गर्ने प्रयास हाम्रो जारी रहेको छ अनि आशा राखेका छौं यदि तपाईले विदेश यात्रा तय गर्दै हुनुहुन्छ भने वर्षौंदेखि प्रदेशमा बसेर अनुभव सँगालेका गैर आवासीय नेपालीहरूको अनुभूतिका कुराहरू तपाईका लागि सन्देश र सूचना हुन सक्नेछ। जब एकजना व्यक्ति नेपाल छोडेर विदेशमा जान्छ त्यतिखेर उसले सिंगो नेपाल राष्ट्रको प्रतिनिधित्व गरिरहेको हुन्छ। प्रदेशमा बस्ने प्रवासी नेपालीहरूले विदेशमै बसेर पनि नेपाल राष्ट्रको लागि के गरिरहेका छन् त यो विषयलाई पनि हामी कार्यक्रमको दौरानमा खोज्ने प्रयासमा छौं। र यतिखेर गैर आवासीय नेपाली अनि गैर आवासीय नेपाली संगठनको बारेमा कुराकानी गर्ने हो भने अधिवेशनको तयारी भइरहेको छ। समग्रमा भन्ने हो भने विभिन्न राष्ट्रमा चुनावी माहौल छाइरहेको छ। कतिपय राष्ट्रमा अधिवेशन सकिएको छ भने कतिपय राष्ट्रमा अधिवेशनको तयारी भइरहेको छ अनि विभिन्न एजेन्डाको सार्वजनिक गर्दै थुप्रै गैर आवासीय नेपालीहरूले विभिन्न पदका लागि उम्मेदवारीको समेत घोषणा गरेका छन्। भर्खरै हाम्रो कार्यक्रम युनिटले मित्र राष्ट्र जापानको यात्रा तय गरेको थियो र हाम्रो यात्राको क्रममा उम्मेदवारीको घोषणा गरेका थुप्रै एनआरएनहरूसँग हाम्रो भेटघाट भएको थियो। प्रवासमा रहेका नेपाली दाजुभाइ दिदीबहिनीहरूको हक हितका लागि अनि आफ्नो मातृभूमि नेपाल राष्ट्रको लागि केही गर्ने लक्ष्य उद्देश्य सहितको एजेण्डा सार्वजनिक गर्दै जापानमा हुन गइरहेको गैर आवासीय नेपाली संघको चुनाव प्रचार प्रसारका लागि परिरहेका छन्। यतिखेर मित्र राष्ट्र जापानमा चुनावमा उम्मेदवारी दिएका गैर आवासीय नेपालीहरू। मैले एनआरएन जापानको अहिले प्रेसिडेन्टको अध्यक्षको रूपमा उम्मेदवारी दिइरहेको छु किनभने म जापानको एनआरएन सुरुवातदेखि नै म नजिकबाट काम गरिरहेको छु। जस्तै एनआरएन जापानको क्षेत्रीय कमिटिको सचिव हुँदै र केन्द्रको महासचिव हुँदै र अहिले प्रेसिडेन्ट अवस्थामा म सल्लाहकार रूपमा काम गरिरहेको छु र मलाई जापानको मेरो जापानको बसाइ पनि लामो भएको छ र मैले जापानमा भएका एनआरएन जापानमा भएका नेपालीहरूको समस्यालाई कसरी एड्रेस गर्ने भन्ने तलदेखि नै मलाई त्यो ज्ञान पनि छ र मेरो लिडरशिपमा मैले चाहिँ केही काम गर्न सक्छु भन्ने मलाई कन्फिडेन्स पनि छ। त्यसले गर्दा मैले चाहिँ अहिले उम्मेदवारी दिइरहेको छु। ज्ञान सिप र पुँजी नेपालमा भित्राउने भन्ने जुन एनआरएनको मुभमेन्ट छ त्यसमा ज्ञान सिप र पुँजीलाई एउटा मिड पोइन्ट फ्युजन गराउने एनआरएन जापानले गर्न सकेको छैन। सिप भएका साथीहरू छन्, ज्ञान भएका साथीहरू छन् र पुँजी भएका साथीहरू छन् र मेरो नेतृत्वमा यदि चाहिँ एनआरएन जापानको चाहिँ नेतृत्व भयो भने मैले ती फिल्ड 10औं वर्ष ती फिल्डमा काम गरेका साथीहरूलाई मैले एउटा प्लानिङ बनाउन सक्छु। यहाँ छ नेपाल इन्जिनियरिङ एसोसिएसन जापान च्याप्टर छ। अहिले चाहिँ 10औं वर्ष नेपालको चाहिँ हाइड्रोदेखि लिएर विभिन्न फिल्डमा काम गरेका साथीहरू हुनुहुन्छ। उहाँहरूसँग नेगोसिएसन गरेर नेसाजमा त्यस्तै विद्वान साथीहरू छ उहाँहरूसँग नेगोसिएसन गरेर एउटा प्लानिङ बनाउँछु र त्यो प्लानिङ जुन कि नेपालमा लगानी गर्न सम्भव छ भने त्यो प्लानिङ बनाएपछि मैले त्यसपछि व्यवसाय साथीहरू छ म फेरि त्यो प्लानिङ लिएर ल है साथीहरू मेरो यो प्लानिङ छ यो गर्न सम्भावना छ। जति मान्छे जापान आउनु भएको छ सबै साथीहरू चेतनशील हुनुहुन्छ। सबै एउटा चाहिँ आफ्नो चाहिँ रङ र राइट छुट्याउने साथीहरू हुन सक्नुहुन्छ र उहाँहरूले पक्कै पनि भोलिको एनआरएनमा उहाँहरूले सक्षम व्यक्ति छान्नुहुनेछ र सक्षम नेतृत्व छान्नुहुनेछ भन्ने मलाई लागेको छ। अहिले भर्खर मात्रै फेरि पनि सबै साथीहरू दाजुभाइ दिदीबहिनीहरूको माया सहयोगले चाहिँ एनआरएन जापानको यहाँ खान्तो क्षेत्रको चाहिँ संयोजक भएको छु। धन्यवाद। र अहिले भर्खरै तपाईँले जुन आफ्नो चुनावी अभियान सफल पारेर निर्विरोध हुनुभएको हो नि तपाईँ, होइन? हजुर।
निर्विरोध नै भयो। अब तपाईहरूको अरू आगामी कार्यक्रम जस्तै अहिले भर्खरै चुनाव हुँदैछ नि, नजिकै नै गरेको, त्यसमा तपाईहरूको भूमिका खास कस्तो हुन्छ? अहिले सबैभन्दा ठूलो भूमिका र एउटा अधिकार चाहिँ हामीलाई नै छ क्षेत्रहरूलाई, र अहिले चाहिँ टोकियो स्पेसली हाम्रो यो राजधानीको एउटा क्षेत्रको भएको कारणले पनि सबैभन्दा ठूलो भूमिका मैले नै, मेरा साथी र हाम्रो टिमहरूले नै गर्नुपर्छ। र यो चुनावको रणनीति, चुनावमा हुने हरेक कार्ययोजनाहरू र चुनावलाई सभ्य भव्यको तयारीका लागि हामी लागि परेका छौँ। धन्यवाद। तपाईँको भूमिका चाहिँ जस्तो चुनावको आफ्नो संस्था छ, यसको चाहिँ एकदम आलोचना भयो, तपाईँले नेतृत्व प्रदान गर्नलाई चाहिँ सहयोग गर्दै हुनुहुन्छ। मैले अहिले देखेका नयाँ र पुराना अनुहारहरू छन्, दुवै अनुहारहरूसँग मैले धेरै राम्रोसँग काम गरेँ र मेरो भनाइमा र मैले भनेको हुन्छ, मैले भनेको मान्नुहुन्छ र मैले भनेकोलाई सबैले चाहिँ अलिकति त्याग र बलिदान गर्नुहुन्छ भने नयाँ जोश, नयाँ साथी, नयाँ भिजन भएका र नयाँ स्पष्ट 2 वर्ष कार्ययोजना ल्याउने साथीहरूलाई नै सपोर्ट गर्नुपर्छ, मेरो आफ्नो मान्यता हो। आफैले पनि सहयोग गरेर उद्धार कोष खडा गर्ने, उद्धार कोषबाट प्रत्यक्ष आफै निरीक्षण गरेर जापानमा एउटा एनआरएन को अफिस भन्ने छैन, न अफिस छ न टेलिफोन नम्बर छ। एउटा टेलिफोन नम्बर र अफिस बनाउनमा मैले प्रत्यक्ष अपिल गर्ने र अर्को चाहिँ विश्वमा भएका नेपालीहरूलाई जापानको एनआरएन को उदाहरण दिनको लागि पनि म चाहिँ एनआरएन को अध्यक्षमा उम्मेदवारी दिएको। 100% हुन्छ भन्न त मैले सक्दैन, तर चाहिँ मैले पूरा कोसिस गर्नेछु, किनभने म आफूले पनि दुःख गरेर यति माथिसम्म आएको भएर मैले साथीहरूलाई सक्दो कोसिस गरेर त्यो चाहिँ पूरा गर्ने कोसिस गर्नेछु। नमस्ते, म सुन्दरी मिका। विगत 10 वर्ष पहिलेदेखि नेपाली गीत संगीतको साधना गर्दैछु। अहिले म नेपालीहरूलाई जापानिज भाषा र संस्कृति सिकाउँदैछु। मलाई आशा छ म जापान नेपालको रहन सहनको कुरा सबै बुझेको हुनाले मैले दिने शिक्षा तपाईहरूको लागि अवश्य राम्रो हुनेछ। सोल्टी ग्रुप हुर्किएको ठाउँमा जीवनयापनको प्रक्रिया आफ्नै रीतिरिवाज अनि संस्कृति परम्परामा व्यतीत हुने गर्दछ। जब एकजना व्यक्ति आफ्नो यो माहौल छोडेर विदेशिन्छ त्यतिखेर आफ्नो संस्कार र सभ्यता ऊ भित्र त हुन्छ, तर उसको जीवनयापनमा जुन देशमा ऊ बसिरहेको छ त्यस देशको सभ्यता र संस्कारले पनि प्रभाव पार्दछ। नेपाली संस्कार र सभ्यतामा हुर्की बढेर विश्वका विभिन्न देशमा गएका प्रवासी नेपालीहरूले त्यहाँको माहौलमा भिजेर आफ्नो जीवनशैलीलाई कसरी अगाडि बढाइरहेका छन् त यो खोजी गर्ने प्रयास पनि हाम्रो कार्यक्रम एनआरएन भोइसमा जारी छ। आजको श्रृंखलामा एनआरएन लाइफ स्टाइल अन्तर्गत काम, व्यस्तता, पढ़ाई यी यावत कुराहरूलाई छोडेर सबै नेपालीहरू जमघट भएर नेपाल अनि नेपाली प्रतिको न्यास्रोपन मेटाउनका लागि नेपालीहरूले के कस्ता क्रियाकलाप अपनाएर आफ्नो जीवनशैलीलाई अगाडि बढाइरहेका छन् त यसै विषयको खोजी गर्ने क्रममा भर्खरै हामीले गरेको यात्रामा जापानको राजधानी शहर टोकियोको मुटुमा पर्ने अत्यन्तै प्राकृतिक छटाले भरिपूर्ण भएको एउटा पार्कमा समितिले एउटा कार्यक्रमको आयोजना गरेको थियो, जसमा थकाली सेवा समितिका पदाधिकारी मात्र होइन कि जापान भरि रहेका नेपाली संघ संस्था र त्यससँग सम्बन्धित पदाधिकारी र सदस्यहरू भेला भएका थिए। जापानको अति नै व्यस्त शहर टोकियोमा अवस्थित हरियालीपूर्ण वातावरणले भरिएको पार्कको प्रांगण हो यो। अनि यो माहौल हो थकाली सेवा समिति जापानले
जापानभरि रहेका सबै नेपालीहरूलाई समेट्ने गरी आयोजना गरेको प्रवासी नेपालीहरूको जमघट कार्यक्रमको विभिन्न खालको कार्यक्रमहरू हुन्छ जापानमा, तर बार्बिक्यू चाहिँ विशेष नेपालीलाई पुरैलाई समेट्ने कार्यक्रम नभएको हुनाले नेपालीलाई सबैलाई समेटेर यो बाहिरको यो हरियालीपन यो मनोरम स्थानमा पहिलेदेखि गर्दै आएको हुनाले यसलाई चाहिँ हामीले निरन्तर दिइरहेका छौँ। अब भविष्यले नै अझै सुदृढ गर्दै अगाडि बढाउने हाम्रो लक्ष्य रहेको छ। यतिखेर जापानभरि रहेका नेपाली संघ संस्था र त्यससँग सम्बन्धित नेपालीहरूको उपस्थिति भइरहेको छ यस जमघट कार्यक्रममा। दर्जनौं संघ संस्था छन्, सबैलाई एकै ठाउँमा समेटेर प्रत्येक समर भ्याकेसन जुन यो 7 महिना र 8 महिनामा पर्छ यहाँ जुलाई अगस्तमा, त्यसमा चाहिँ हामीले सबैलाई समेटेर एकै ठाउँमा एउटा चौतारी 16 वर्ष अगाडिदेखि गर्दै आइरहेको कार्यक्रम हो यो। मित्र राष्ट्र जापानमा जुलाई अगस्तमा पर्ने छुट्टीको समयलाई नेपालीहरूको जमघट कार्यक्रममा एक आपसमा भातृत्व प्रेम साटासाट गर्दै विदेशी भूमिमा एउटा छुट्टै खुशी र रमाइलो पलको व्यतीत गरेको प्रवासी नेपालीहरूले हामीले पायौं। थकाली परिवारभित्र त्यस्तो तपाईको समस्या धेरै कम भएको मैले देखेको छु र कुनै पनि समस्या आउँदाखेरि हाम्रो थकाली सेवा समितिको पहलमा त्यसलाई सामूहिक रूपमा त्यसलाई चाहिँ सल्भ पनि गरिरहेका छौँ र अरू नेपालीहरूलाई पर्ने जस्तो समस्या हामीलाई त्यति देखिँदैन र हामीले एकल थकालीको लागि मात्र नभइकन समस्त नेपालीहरूलाई पनि विविध हिसाबले सहयोग गर्दै आएका छौँ। विदेशी भूमिमा जानुका पछाडि सबैका आफ्ना कारणहरू हुन सक्छन्। कतिको रहर होला, कतिको कहर अनि बाध्यता पनि होला। परदेशमा गएका सबै प्रवासी नेपालीहरूको उद्देश्य पूरा भएको छ त? परदेशको जीवनयापन र उनीहरूको काम गराइहरू उनीहरूले खोजे जस्तै भइरहेको छ खोजी गर्नका लागि हामी विभिन्न राष्ट्रमा गएर त्यहाँ काम गरिरहेका, अध्ययन गरिरहेका र आफ्नो जीविकोपार्जन गरिरहेका नेपालीहरूसँग प्रत्यक्ष कुराकानी गर्दै उहाँहरूको अनुभव सुनाउनका लागि पनि प्रयासरत रहेका छौं। एनआरएन टक टाइम अन्तर्गत रहेर आजको श्रृंखलामा हामी हाम्रो जापान यात्रामा भेटिनु भएका केही विद्यार्थीहरूसँग कुराकानी गर्दै नेपालबाट आइयो होइन, अब यहाँ चिनजान थिएन, आफ्नो अब तपाईँ स्कुल पढ्दै जापानी स्कुल पढ्दै काम गर्नु पर्यो। अब त्यही त नेपालीहरूले नेपालबाट ल्याएर चाहिँ गर्न सक्दैन, आफ्नै चाहिँ आफैले कमाएर नेपालमा पनि। म नेत्र कुमार आले, म चाहिँ काठमाडौँ गङ्गोबुबाट हाल जापानमा छु। नेपालमा जुन हामीले जापान कस्तो छ र जापान के होला भन्ने जुन सोच छ र जुन हामी आएपछि देखिने जुन भोगाइ छ अलिकति फरक छ, त्यसमा फरक पर्छ पनि। र हामीले जापान आउनुभन्दा अगाडि चाहिँ जापानको इन्फर्मेसन, जापानको टोटल्ली राम्रोसँग यसको इन्भेस्टिगेसन आफै गरेर चाहिँ आउँदा चाहिँ राम्रो होला। म मोस्टली चाहिँ प्यारेन्ट्सहरूसँगको एउटा दुःख चाहिँ के हो भन्ने, अब छोरालाई चाहिँ जापानमा अब स्टुडेन्ट भिसामा पठाउने, यहाँ पढ्न पठाएको छोरालाई चाहिँ पैसा पठाउनुहोस्, पैसा पठाउनु पर्छ, त्यहाँदेखि यदि ऋण लागेको छ उति ऋण लागेको छ। इट्स कम्प्लिकेटेड। हामीले जुन ल्याङ्ग्वेजको ड्युरेसन 2 वर्ष छ जुन जापानमा, अब त्यो 2 वर्षसम्म हामीले ल्याङ्ग्वेज पढ्नुपर्छ। त्यो ल्याङ्ग्वेज बिना चाहिँ हामीले के गर्न सक्दैनौँ होइन। र हाम्रो सोचाइमा के छ, प्रविधि नै फरक छ। हाम्रो जुन स्टुडेन्ट भिसामा गइरहेको छोराहरूलाई चाहिँ
स्टुडेन्ट बनेर एउटा ग्रेजुएसन गरेर नेपाल फर्केला भन्ने त्यो सोच नभइकन एउटा पैसा कमाएर आउने भन्ने सोच हुन्छ होइन। वी आर स्टुडेन्ट्स, हामी स्टुडेन्ट्स हो, स्टुडेन्ट भिसामा आएको हुन्छ। प्लिज प्यारेन्ट्सहरूसँग एउटा रिक्वेस्ट के गर्छु भने यो सोच नराखिदिउँ होला होइन, एउटा पढ्ने इन्भाइरोमेन्ट दिनु होला। नमस्ते, म सुन्दरी मिका। विगत 10 वर्ष पहिलेदेखि नेपाली गीत सङ्गीतको साधना गर्दैछु। अहिले म नेपालीहरूलाई जापानिज भाषा र संस्कृति सिकाउँदैछु। मलाई आशा छ म जापान नेपालको रहन सहनको कुरा सबै बुझेको हुनाले मैले दिने शिक्षा तपाईहरूको लागि अवश्य राम्रो हुनेछ। सोल्टी ग्रुप विस्तृत जानकारीका लागि सरकारको सम्झना यी सबैलाई परदेशमा बस्ने प्रवासी नेपालीहरूले कसरी मेटाउने गर्दछन् त? यो विषयको खोजी गर्ने क्रममा परदेशमा बसेका गैर आवासीय नेपालीहरूमा आफ्नोपनप्रति प्रगाढ माया रहेको हामीले पायौं। त्यसैले त उनीहरू चाडपर्व आउँदा होस् या विदाको बेला होस्, नेपालीहरू जमघट भएर आफ्नो संस्कार र सभ्यतामा रमाउन पछि पर्दैनन्। एनआरएन इन्टरटेनमेन्ट अन्तर्गत आजको श्रृंखलामा हामी हाम्रो जापान यात्रामा यो विषयलाई खोजी गर्ने क्रममा हामीले भेटिएका नेपालबाट गएका नेपाली लोक सांगीतिक क्षेत्रका कलाकारहरूसँगको कुराकानी अनि थुप्रै गैर आवासीय नेपालीहरू नेपाली गीत संगीतमा रमाएका त्यो बेग्लै पललाई तपाई समक्ष संयोजन गर्दैछौं। सन् 1991 मा मित्र राष्ट्र जापानमा स्थापना गरिएको थकाली सेवा समिति जापानले जुलाई अगस्तमा हुने छुट्टीको समय पारेर जापानमा आयोजना गरेको नेपालीहरूको जमघट कार्यक्रममा उपस्थित भएका प्रवासी नेपालीहरू आफ्नै नेपाली गीत संगीतमा रमाइरहेका छन्। यतिखेर प्रवासी जीवनको व्यस्तताबाट टाढा रहेर एक आपसमा गफ गर्दै खानपान गर्दै रमाइलोसँग आफ्नो जीवन शैलीको एउटा छुट्टै पललाई प्रवासी नेपालीहरूले व्यतीत गरेका थिए। त्यस कार्यक्रममा सांगीतिक यात्राको दौरानमा नेपालबाट जापानी भूमिमा पुगेका लोक दोहोरी गायिकाहरू पनि संजोगवश त्यस जमघट कार्यक्रममा उपस्थित भएको हामीले पायौं। नेपाली लोक संगीतलाई प्रवासी नेपालीहरूले गरेको माया र दिएको सम्मानले अत्यन्तै खुशी लागेको आफ्नो भावना एनआरएन भोइस कार्यक्रममा प्रकट गर्दै आफ्ना लोक संगीत पारखीका लागि जापानी भूमिमा भएको त्यस कार्यक्रमकै माहौलबाट गीत पनि गाएर सुनाएका थिए यी लोक दोहोरी गायिकाहरूले। मुसुक हाँस्नेले मन चोरी लायो, ओठ टोकी मुसुक हाँस्नेले मन चोरी लायो। विदेशी भूमिमा रहेका नेपालीहरूको विविध विषय वस्तुलाई खोजी गर्दै संयोजन गरिने कार्यक्रम एनआरएन भोइसको आजको यात्राबाट अब हामीले विश्राम लिने बेला भएको छ। यो कार्यक्रम तपाईलाई कस्तो लागिरहेको छ? तपाईको आफ्नो सल्लाह सुझाव र प्रतिक्रियाहरू छन् भने हामी यो ठेगानामा स्वागत गर्नेछौं। यो कार्यक्रम www.nepalchannels.com बाट आईपीटीभी को माध्यमबाट भिजन नेपाल च्यानलबाट पनि संसारभरि हेर्न सकिनेछ। साथै रेकर्डेड कार्यक्रमहरू www.videochautari.com मा जुनसुकै बेलामा पनि हेर्न सक्नुहुनेछ।
संसारभर विभिन्न क्षेत्रमा संलग्न रहनुभएका गैर आवासीय नेपालीहरूको वास्तविकताको चित्रण गरेर संसारभर फैलाउने महान लक्ष्य लिएर सञ्चालन गरिएको एनआरएन भोइस सम्पूर्ण गैर आवासीय नेपालीहरू र उनीहरूसँग सम्बन्धित व्यक्तिहरूको साथै आम नेपालीहरूको आफ्नै कार्यक्रम हो। तपाईले उपलब्ध गराउने भिडियो समाचार जन्य कार्यक्रम नेपाली कला संस्कृतिसँग सम्बन्धित विविध गतिविधिहरू यस कार्यक्रम मार्फत हामी प्रसारण गर्नेछौं। संसारभरबाट www.polpronepal.com मा अपलोड गर्न सकिनेछ। साथै तपाईको सल्लाह र सुझावको लागि info@polpronepal.com मा इमेल गरिदिनु हुन अनुरोध गर्दछौं। तपाई अनि तपाईको आफन्त पनि विश्वका विभिन्न देशमा जाने सोच गर्दै हुनुहुन्छ अथवा यात्रा तय गरिरहनु भएको छ भने हामीले विश्वास लिएका छौं कार्यक्रम एनआरएन भोइस मार्फत भेटिएका गैर आवासीय नेपालीहरूसँग गरिएको कुराकानी र उहाँको अनुभव तपाईका लागि सूचना र सन्देश हुन सक्नेछ। अनि तपाईका कोही आफन्त विदेशिएका छन् भने सम्भवतः हाम्रो भेट आगामी श्रृंखलामा उहाँहरूसँग पनि हुन सक्नेछ। त्यो पलको प्रतीक्षा गर्नुहोला भन्दै यतिन्जेल कार्यक्रममा साथ दिनुभयो धेरै धेरै धन्यवाद छ। आगामी हप्ता यसै समय अनि यसै बार अरू थुप्रै गैर आवासीय नेपालीहरूको प्रसंग र विभिन्न देशसँग सम्बन्धित प्रसंगको साथमा तपाई समक्ष हामी उपस्थित हुनेछौं। आजको श्रृंखलाबाट कार्यक्रम उत्पादनका सम्पूर्ण सदस्यहरू सँगसँगै म सुमित्रा पनि बिदा माग्दछु। हवस् त, धन्यवाद। फेरि भेटौँला। नमस्कार।